Lights, camera, action. नमस्कार, म दयाराम पाण्डे। रमाइलो टेलिभिजन अनि एक्सन स्पोर्ट्स एचडी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यति बेला सिङ्गो देश कोभिड-19 को यो महामारीबाट गुज्रिरहेको छ। सडकहरू शून्य छन्। सरकारको निर्देशन पालना गरेर निषेधाज्ञालाई पालना गर्दै सबै आफ्नो घरभित्र सुरक्षित बस्नु होला भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दर्शकवृन्द, आज कार्यक्रममा विशेष त अर्कोलाई परेको बेलामा त्यसलाई त गाह्रो भएछ है, त्यसलाई त कोरोना लागेछ है भन्ने परिपाटी हाम्रो देशमा छ। तर आफूले त्यसको उल्लङ्घन गर्दै हिँड्ने र आफूले नै परिसकेपछि यो कोरोनाको महामारी भयावह त यस्तो पो हुने रहेछ भनेर भन्ने अवस्था पनि छ। हामी यस्ता परिवारहरूसँग कुराकानी गर्दैछौँ, उहाँहरू जो प्रताडित हुनुहुन्छ देशभित्रका र देश बाहिर जहाँ जहाँ नेपाली हुनुहुन्छ। आज हामी अस्ट्रेलिया, युरोप, त्यसै गरी युके लगायतका स्थानमा भएका नेपालीहरूको अवस्था कस्तो छ बुझ्ने कोसिसमा छौँ। सबैभन्दा पहिले हामी नेपालकै कुरा गर्छौँ। नेपालमा विशेष त कलाकार, सिरियलकी क्विन भन्छु म, सरिता लामिछाने कोरोनाबाट प्रताडित हुनुहुन्छ केही दिनदेखि। उहाँले आफ्नो फेसबुक स्ट्याटस मार्फत यो कुरा जानकारी गराउनुभयो। अत्यन्तै गाह्रो हुने रहेछ, यसलाई चाहिँ खेलवाड नसम्झौँ है भनेर भन्नुभयो। एउटा घरमा आफ्नो श्रीमतीलाई रोगले च्यापिसकेपछि, छोइसकेपछि कस्तो हुने रहेछ श्रीमानको अनुभव सुन्छौँ। एउटा सानो छोरी घरमा र आफ्नो श्रीमती बिरामी। सरिता लामिछानेका श्रीमान ऋषि लामिछाने, जो रमाइलो टेलिभिजनबाट यहाँले हेर्दै आउनुभएको चलचित्र टेलिसिरियल दृष्टिका निर्देशक पनि हुनुहुन्छ, उहाँ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। हेलो हजुर, नमस्कार। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सर। अनि के गर्दै हुनुहुन्छ? खास पहिला तपाईँलाई नै सोधौँ, तपाईँको स्वास्थ्य स्थिति ठिक छ? मेरो त ठिक छ अहिले। अब ठिक छ भन्न पनि अप्ठ्यारो छ। कसको ठिक छ कसको ठिक छैन। लगभग हाम्रो एरियामा त घर घरमा मान्छेहरूलाई अहिले कोभिड लागिरहेछ होइन। हाम्रो एरियामा त होइन, सायद नेपालको धेरै घरहरूमा अहिले त्यस्तो स्थिति होला। तर राम्रो कामना गर्दै बसिरहेछौँ। म स्वस्थ छु, ठिक छु। घरमा सरितालाई अलिकति प्रब्लम परिरहेछ अनि त्यस्तै अरू ठिकै छ। हजुर, जस्तै सरिताजीलाई खास कसरी यो रोगले छोयो होला जस्तो लाग्छ, के भन्नुहुन्छ उहाँ? होइन, यस्तो सरिता हाम्रो घरमा सबैभन्दा बढी सिन्सियर चाहिँ सरिता नै हो होइन। अनि हामी लगभग 10-15 दिनदेखि हामी बुढाबुढी जहाँ सँगै गइरहेको थियौँ। हामीलाई त्यस्तो पनि थिएन। तर यो कहाँ लाग्यो, के गर्यो, कस्तो भयो केही पनि थाहा छैन। हामी अननोन एकदमै। हामीले कुनै पनि मान्छेलाई त्यसरी टच पनि गरेका छैन, कतै हामी गएको पनि छैन, कसैसँग त्यति नजिक बसेर कुरा पनि गरेका छैन। हामी घरमा आउँदाखेरि जहिले पनि साबुनले हात धुने, त्यसपछि सेनिटाइजर प्रयोग गर्ने। हामी जति हामी सुरक्षित हुन सक्छौँ हामीले सबै चिज अपनाइरहेको थियौँ। हामी धेरै दिनदेखि हामी त्यो घरमै बसिरहेको थियौँ। बाहिर जाने अथवा अनावश्यक हिँड्ने त हामी कहिले पनि गर्दैनौँ। अब यस्तो माहौलमा झन् गर्ने कुरै भएन। कसरी लाग्यो हामी आफैलाई अचम्म छ। गत वर्षको कुरा मैले यति बेला सम्झन चाहेँ। सरिताजीले मलाई कल गर्नुभएको थियो गत वर्ष यसै समयमा होला। भाइहरू सुरक्षित हुनुहुन्छ नि? हामी त 2-3 महिना हुन लाग्यो, घरबाट बाहिर नै निस्केका छैनौँ। घरमा गुन्द्रुक, घरमा भएको दाल जे छ हामीले त्यही खाएर मात्र निस्केका छौँ। ढोकासम्म पनि पुगेका छैनौँ। साग किन्न पनि, हरियो सागसब्जी नखाएको पनि धेरै भयो भनेर भन्नुभएको थियो। भनेपछि त्यसरी सजग हुने मान्छे अहिले चाहिँ तपाईँ नै अननोन हुनुहुन्छ है, कसरी लाग्यो यो रोग भनेर? हामी पहिला चाहिँ लगभग हामीले काउन्ट गर्दा 95 दिन हाम्रो गेटमा पनि हामी गएनौँ होइन। पहिला चाहिँ त्यस्तो थियो। त्यो बेला हामी सुरक्षित भयौँ। अहिले चाहिँ हामीले लगभग 10-15 दिनदेखि हाम्रो काम त गर्नै पर्छ। टेलिभिजनमा सिरियल आइरहेछ, सिरियलको सुटिङ गर्नै पर्यो, एडिटिङ गर्नै पर्यो। त्यो ठाउँमा पनि एकदमै सुरक्षा अपनाएर गरिरहेको थियौँ होइन। त्यो ठाउँमा पनि म गइरहेको। सरिता त अझ बढी सिन्सियर हो। अब कसरी लाग्यो नै थाहा छैन। हामी मेरो विचारमा एक दिन हामी सिंहदरबार गएको थियौँ। एउटा जरुरी काम पर्या हुनाले जानै पर्ने भएको हुनाले त्यहाँ गएको थियौँ। त्यहाँ पनि कोही मान्छेलाई टच पनि गरेनौँ, कसैको नजिक पनि बसेनौँ। हामीले एउटा फाइल पुर्यायौँ, दियौँ, आयौँ। त्योभन्दा केही पनि गरेका छैन। अब कहाँ लाग्यो, कसरी लाग्यो एकदमै अननोन, केही पनि थाहा छैन।
हजुर, अहिले उहाँलाई कस्तो छ, के खुवाउनु भएको छ, उहाँको दिनचर्या कस्तो छ, यहाँहरू कति नजिक टाढा डिस्टेन्समा हुनुहुन्छ, एउटै घर एउटै फ्यामिली, के छ बताइदिनुहोस् न। यस्तो छ, अहिले हामी एउटै फ्ल्याटमा छौँ। सरिताजी र म जुन दिन सरिताजीलाई हामी जचाउन गयौँ, जुन दिन कोभिड भयो भनेर हाम्रो रिपोर्ट आयो, त्यो रिपोर्ट आउने बेलासम्म हामी सँगै थियौँ, सँगै बसिरहेको थियौँ। त्यसपछि हामी छुट्टियौँ। अहिले चाहिँ हामी एउटै फ्ल्याटमा छौँ। एउटा रुममा सरिताजी हुनुहुन्छ, एउटा रुममा दुईवटा छोरी छन्, उनीहरू बस्छन्। त्यसपछि म चाहिँ बाहिर अर्को रुममा बसिरहेको छु। खाना ल्यायो, खाना लगाएर ढोकामा राखिदियो, उनले खाने, उनको थाल भाँडा सबै चिज छुट्टै छ। कोठाभन्दा बाहिर पनि आएको छैन, एकपटक पनि आएको छैन बाहिर। एकदमै सुरक्षित तरिकाले बसेको छ। अनि त्यही छ, के भन्नु, कहीँ न कहीँ पीडा त लाग्छ। हजुर, श्रीमानको नाताले यहाँलाई चाहिँ कस्तो पीडा हुने रहेछ एउटा घरमा श्रीमती जस्तो लगेर तपाईँहरूले खाना राखिदिनुहुन्छ, उहाँले थाल तान्नुहुन्छ, त्यो भाँडा युज पनि गर्नु भएन होइन, त्यसपछि छुट्टै टोयलेटदेखि हरेक लुगा फाटोहरू सबै छुट्टा छुट्टै गर्नु पर्यो। कस्तो रोग आयो, मान्छेदेखि मान्छे डराउने। वास्तवमा एउटा श्रीमानलाई पीडा चाहिँ कस्तो बोध हुने रहेछ। यस्तो छ, मैले त्यो पीडाको कुरा गर्दाखेरि अहिले फेरि मलाई रुन आउँछ। त्यो पीडाको कुरा चाहिँ नगरौँ। पीडा त अब त्यो शब्दमा वर्णन गर्न गाह्रो हुन्छ होइन। तर हामीलाई मात्र होइन यो कुरा, हाम्रो यो देशभरि हामीभन्दा अझ विपन्न मान्छेहरू हुन्छ, हामीभन्दा सम्पन्न, को धनी, को गरिब, को नाम चलेको, को नचलेको, को सडकको मान्छे, को दरबारको मान्छे, कसैलाई पनि छोडेको छैन। हामी मात्र होइनौँ। अहिले हाम्रो देश मात्र होइन, संसार अक्रान्त छ, संसारलाई पीडा छ। संसारको घर घरको कथा हो, सबै मान्छे रोका छन्, सबै मान्छेलाई पीडा भएको छ। तर रोएर पीडा भएर यसको समाधान गर्नुको साथो हामी अलिकति नियम पालना गर्नु पर्यो। एकले अर्कालाई छुने, एकले अर्कासँग नजिक हुने, अथवा हामीले एनी टाइम हामी घरमा बस्दा पनि, अहिले हजुरसँग बोल्नको लागि अहिले मैले मास्क लगाएर बसेको थिएँ। मेरो छोरीहरू पनि मास्क लगाउँछन्, म पनि मास्क लगाउँछु, सरिता पनि मास्क लगाउँछ। हामी घरमा बस्दा पनि, मेरो बहिनी हुनुहुन्छ, उहाँले पनि मास्क लगाउनुहुन्छ। हामी एनी टाइम मास्कमा हुन्छौँ, सुत्दा छुट्टै सुतेका छौँ। हामीले गर्न सक्ने, हामीले जति सचेतना हामीभित्र छ त्यो पुरा गर्ने हामीले गरिरहेछौँ। त्यो पीडा हुन्छ, तर मलाई मात्र होइन, धेरै मान्छे, कति मान्छेहरू त अझ यो एकदम युवा अवस्थाको मान्छेहरू यो रोगले बित्नु भएको छ होइन। कति मान्छेहरू यो संसारमा अहिले यो सामाजिक सञ्जालमा हेर्दाखेरि थाहा हुन्छ, मान्छेहरू यसरी बित्नुभयो, यस्तो भयो, कोरोनाले लगेर गयो भन्ने त्यो चिजहरूले गर्दाखेरि पीडा त हुन्छ। एउटा मान्छेलाई, बाहिरको मान्छेलाई केही हुँदाखेरि दुख्ने नेपालीको मन। हामी, मेरो घरमा त मेरो श्रीमती त्यसरी बिरामी हुँदा मलाई त डेफिनेटली पीडा हुन्छ। अझ डर, छोरीहरूलाई केही नहोस् होइन, आफैलाई केही नहोस्। आफैलाई केही भयो भने फेरि कसले घर हेर्ने अथवा सबै चिज गर्नु पर्यो नि त, त्यो पनि समस्या हुन्छ। त्यही छ, अब जे छ त्यो चिजलाई स्वीकार्नु पर्यो र सजगता अपनाउनु। हजुर, यस्तो महामारीको बेलामा पनि कति देख्छौँ हामी सडकमा लुकी लुकी निस्किएका व्यक्तिहरू देख्छौँ होइन। सरकारले जुन नियम लागू गरेको छ, निर्देशन दिएको छ निषेधाज्ञाको, त्यसलाई पनि पालना नगरेको, उल्लङ्घन गर्न खोजेको, त्यो त आफैका लागि हो नि, त्यो पनि गर्न नखोजेको हामी देखिरहेका छौँ। त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? उहाँहरू अपराधी हो, उहाँहरू जस्तै मान्छेको कारण फैलिरहेछ। मलाई केही पनि होइन भन्ने अनि भनेर चाहिँ घुम्न जाने, अनावश्यक काममा हिँड्ने, आवश्यक काममा भए पनि भोलि गर्दा हुने काम आजै नगर्दा पनि हुन्छ नि त, त्यो गर्ने, यो केही पनि होइन। मैले केही ठाउँहरू यस्ता देखेँ, हाम्रो मित्रहरू यो केही पनि होइन कोरोना सोरोना भनेर भन्ने मान्छेहरू, उहाँहरू बहुत खराब लाग्यो मलाई। उहाँहरूको जब पढ्छ अनि मात्रै थाहा हुन्छ, उहाँहरूले बुझ्नु भएको छैन कति पीडा दिन्छ। मैले सरितालाई पीडा भएको, सरिता रोको, सरितालाई दुखेको, सरितालाई शरीर दुखेको, टाउको दुखेको, ज्वरो आएको, त्यो मैले देखाएको छु नि त। त्यो देख्दाखेरि यो बहुत ठुलो खतरनाक रोग हो। जो मान्छेले होइन कोरोना केही पनि हुन्छ, उहाँहरू, मलाई त के भन्नु, उहाँहरू अपराधी जस्तो लाग्छ मलाई। ऋषि लामिछानेजी, यति समय दिनुभयो, यहाँलाई रमाइलो टेलिभिजन एक्सन स्पोर्ट्सका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। सरिता लामिछानेजीको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। थ्याङ्क यू।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो लोकप्रिय निर्देशक ऋषि लामिछाने, जसले 1 दर्जन जति चलचित्रहरूको निर्देशन गरिसक्नु भएको छ भने 100औं सिरियलहरूको निर्देशन गर्नुभएको छ। पछिल्लो समय दृष्टि सिरियल यहाँले हेर्दै आउनुभएको छ। शुक्रबार रमाइलो टेलिभिजनबाट उहाँको अर्धाङ्गिनी नेपाली टेलिसिरियलकी लोकप्रिय कलाकार सरिता लामिछाने यति बेला कोरोनाबाट प्रताडित हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। र ऋषि लामिछाने आफ्नी श्रीमतीको वेदना अनुभव हामीमा सेयर गर्दै हुनुहुन्थ्यो भने एउटा यस्तो फ्यामिलीको कुरा गर्न चाहन्छु जो नेपाली चलचित्र क्षेत्रको नक्षत्र हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ। उहाँ अहिले स्वास्थ्य उपचारका क्रममा हस्पिटलमै हुनुहुन्छ। उहाँको सम्पूर्ण फ्यामिली कोभिडबाट ग्रसित छ। उहाँका सुपुत्र यमन श्रेष्ठ जो राम्रो कलाकार गायक सङ्गीतकार हुनुहुन्छ, उहाँ पनि कोभिडबाट रिकभरी हुने क्रममा हुनुहुन्छ। केही दिन अगाडि मात्र बिएनबीमा उहाँ र मेरो टाढैबाट जम्का भेट भएको थियो, तर उहाँले सरसर टाढै बस्नु मलाई कोभिड भएको छ भनेर भन्नुभयो। म त्रसित भएँ। हामी पार्किङमा भेटिरहेका थियौँ। तर आज केही स्वस्थ हुनुहुन्छ। उहाँको फ्यामिलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई स्वागत गर्न चाहन्छु। यमनजी, स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू, नमस्ते। कस्तो अवस्थामा हुनुहुन्छ यहाँ अहिले? अहिले म अब आजले 21-22 दिन भयो। सबै ठिकै छ। अब अहिले मलाई चाहिँ ठिक हुँदैछ। अब म भित्र लागेको कोरोनालाई चाहिँ सन्चो छैन। अब कोरोनालाई चाहिँ त्यसलाई चाहिँ जोराएर होला, उसलाई सास फेर्न गाह्रो भएर होला। म चाहिँ ठिक छु। बुवाको स्वास्थ्य अवस्था कस्तो छ मदन कृष्ण श्रेष्ठज्यूको? ड्याडीको पनि ठिकै छ। ड्याडी अहिले हस्पिटलमा हुनुहुन्छ, मेडिसिटी हस्पिटलमा हुनुहुन्छ। त्यहाँ डक्टरहरूले हेरिरहनु भएको छ। सबै ठिकै छ। ड्याडीको त्यो अस्ति फेरि त्यो के भन्छ अक्सिजन लेभल चाहिँ नि 84-85 त्यस्तो भयो क्या, त्यही भएर हस्पिटल लगेको हामीले। तर ठिकै हुनुहुन्छ। अब हामी सबैजना अब त्यो खतराको जुन त्यो फ्रेम हुन्छ नि, टाइम फ्रेम, त्यसबाट मुक्त गरिसक्यौँ हामीले भनेर डक्टरहरूले भन्नुहुन्छ हामीलाई। यमनजी, अब जस्तै यहाँ त सम्पूर्ण फ्यामिलीलाई नै कोरोना लाग्यो, कतिको डर त्रास भयो, त्यो एउटा पीडा होइन कस्तो भयो सम्पूर्ण फ्यामिलीलाई? बुढो बुवा अनि आफ्नो फ्यामिली सम्पूर्ण जिम्मेवारी यहाँको काँधमा कस्तो भयो होला त्यो अनुभव? सबभन्दा पहिला त मलाई लागेको कोरोना चैत्रको 31 गतेदेखि नै मलाई सन्चो थिएन क्या। अनि सन्चो थिएन, घाँटी खसखस गरिरहेको थिएँ, औषधिहरू खाएँ। अनि त्यो बेला पनि मैले कसैलाई मेरो अगाडि आउन दिइरहेको थिइनँ। त्यहाँदेखि सबैजनाले अब माया गरेर अब होइन अगाडि आउनु खोज्ने कि जो पनि अगाडि भनेर अब अँगालै मार्न अन्त होइन, त्यही पनि त्यो नजिक हुन्छ नि, त्यो डिस्टेन्स त्यति धेरै मेन्टेन नै नगर्ने कि। अनि जानु भन्यो, नजिक जाने गर्दा सबैलाई सर्यो, घरभरि सबैजनालाई कोरोना भयो। अनि त्यसपछि त धेरै गाह्रो भयो नि। ओहो, कसले खाना पकाएर खुवाउने, कसले पानी तताएर खुवाउने, कसलाई कसरी केयर गर्ने, त्यस्तो खालको अवस्था आयो। अनि हामीले चाहिँ नि अब के गर्ने त भने चाहिँ यता हाम्रो छिमेकीहरूसँग हामीले गुहार माग्यौँ। अनि छिमेकीहरू अब यहाँ धेरै, हामी एउटा यहाँ हाउसिङ हाउस पनि हाउसिङमा बस्छौँ। अनि हाम्रो यो हाउसिङमा चाहिँ धेरै छिमेकीहरूले कहिले कसले खाना बनाएर ल्याइदिने, कसले के ल्याइदिने, कसले के ल्याइदिने गरेर उहाँहरूले चाहिँ हामीलाई धेरै टेक केयर गर्नुभयो। र अहिले चाहिँ नि अब हामी ठिकै छौँ एकदम। यो फेरि अस्ति त म एक्लै त्यसै फेरि यो कस्तो भने कोरोना लागेर एकदम रुन मन लाग्ने रहेछ। अनि एकदमै इमोसनल हुने, एकदम एङ्जाइटी हुने त्यस्तो हुँदो रहेछ। अनि त्यो सबैले माया गरेको देखेर आँखाभरि आँसु आउने, रुनु मन लाग्ने त्यस्तो पनि हुँदो रहेछ। यहाँलाई कोरोनाले कसरी छोयो यमनजी? खै कसरी छोयो देखिनु होइन, कहाँबाट आयो कहाँबाट लाग्यो थाहा होइन। देख्ने मात्र मिल्ने भइरहेको त त्यसलाई एउटा कचौरामा राखेर काटी निचरेर नुन खोर्सानी राखेर अचार बनाएर खाइदिनुहुन्थ्यो। हास्य कलाकारको छोरो सुपुत्र निकै कमेडी गीतहरू पनि गाउनुहुन्छ, प्यारोडी पनि गाउनुहुन्छ, यस्तो कुरा पनि हाँसी सेयर गरिदिनु भयो। भनेपछि अब यहाँहरू सबै सम्पूर्ण फ्यामिली नै खतरा मुक्त हुनुहुन्छ? अब हामी खतरा मुक्त भइसक्यौँ। अब हामीलाई होइन, अब त्यो हामीलाई लागेको कोरोनालाई चाहिँ सन्चो छैन भने क्या मैले। त्यसलाई चाहिँ नि अक्सिजन पुगिरहेको छैन, त्यसलाई चाहिँ अहिले जोगाइराखेको होला। अब हामी निको हुने क्रममा छौँ, त्यो चाहिँ अब त्यो सिद्धिने क्रममा छ। यहाँको मनोबल उच्च देखेर निकै खुसी पनि लाग्यो। र जस्तै यहाँले यो 21 दिनको अवधि आफ्नो जिन्दगीमा चाहिँ कसरी सम्झिनुहुन्छ पछि? बाबा यो त धेरै नै गाह्रो नि। अब सुरुको 5-7 दिन त सुते खाली सुते मात्र मलाई नि हुनु पनि नसक्ने त्यस्तो हुन्थ्यो। पछि आएर अलिक पछि हुँदै गएपछि अब
उठ्यो कि झुम्म हुने, निन्द्रा मात्र लाग्ने, टाउको दुख्ने, ज्वरो आउने। अब यो चाहिँ एउटा अविस्मरणीय नै हुने भयो, लाइफ लङ। जिन्दगीमा धेरै चिज भोग्यो, भूकम्प भोग्यो, कोरोना भोग्यो, के भोग्यो। अब सबभन्दा डरलाग्दो भूकम्प भन्दा पनि कोरोना नै रहेछ जस्तो हुन्छ होला है, लागिसक्यो। कोरोना भित्रभित्रै भूकम्प जस्तै काम गरे नि कोरोनाले, भित्रभित्रको घरहरू सबै हल्लाइदियो नि। अहिले चाहिँ यहाँको दिनचर्या कसरी बितेको छ, कस्तो छ यहाँलाई त्यो बताइदिनुहोस् न। अहिले ठिक छ, अहिले त धेरै नै कम भइसक्यो। म अब अस्ति 10मा 10 नै भनौँ न रेटिङ गर्दाखेरि 10 आउट अफ 10 थिएँ भने अब मेरो विचारमा म अहिले 2 आउट अफ 2 or 3 आउट अफ 10 होला। मलाई त्यस्तो धेरै गाह्रो भएको छैन। कहिलेकाहीँ जिउ दुख्छ, अनि यसो औषधि खायो भने ठिक हुन्छ। डक्टरले पनि सबै ठिक छ भन्नुभएको छ, एभ्रिथिङ इज अन्डर कन्ट्रोल भनेर भन्नुभएको छ। बिहान कति बजी उठ्नुहुन्छ, त्यसपछि एक्सर्साइज गर्नुहुन्छ कि गर्नुहुन्न, केही हल्का फुल्का व्यायाम गर्नुहुन्छ कि नै, त्यसपछि के खानुहुन्छ, त्यो अरू कति दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई पनि यो कुरा सेयर गरिदिनु भए राम्रो हुन्थ्यो। बिहान त अब यो चराचुरुङ्गीहरूले नै उठाउँछ, अनि उठिसकेपछि अब किचन सिजनमा आएर फ्रेस भएर किचन सिजनमा आएर अब किचन सिजन सफा गर्ने, यता गर्ने, त्यो नै एक्सर्साइज हुन्छ होला होइन। घरसर सफा गर्ने, टेबल सेबल मिलाउने, सबै टाक मिलाउने, अलिअलि ऊर्जा निकाल्ने, भोक लगाएर हुन्छ नि त्यसपछि चट्ट, अनि अन्डाहरू खाने, पौडीहरू खाने, अनि चिया खाने, अनि त्यसपछि अब अहिलेसम्म चाहिँ नि छिमेकीहरूले नै खानेकुराहरू ल्याइदिनु भएको छ, उहाँहरूले ल्याएको खानेकुराहरू बारेकोतिर खाने, अनि त्यसपछि फेरि बेलुका फेरि कौसुमा हिँड्ने, अनि हाँस्नु पनि गाह्रो हुन्थ्यो। फेरि अब सबै हाम्रो घरमा त जोकर सबजना उसले आउँछ नि हाँस्दा हाँस्दै नसिक्ने, त्यो सास फेर्न गाह्रो हुने टाइममा त त्यस्तो पनि भन्थ्यो हाम्रो। तर अहिले एकदम ठिक छ, हामी वी आर भेरी फाइन। यो बिचमा क्रिएसनको कुरा त केही पनि गर्न पाउनु भएन, अब ठिक भएपछि पक्कै पनि कोरोनाको विषयमा त यहाँले गीत बनाउनुहुन्छ होला। अब कोरोनालाई हेरौँ न, हेरौँ। हजुर एवन्ते अब अरू नेपालीहरू जसले अहिले यो प्रस्तुति हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? अब एकदमै सतर्क हुनु होला होइन, सबैजना सतर्क हुनु होला। कोरोना त अब यो के अरे कोरोना केही होइन, हामी नेपालीलाई लाग्दैन, हामीहरूलाई लाग्दैन भन्ने खालको त्यस्तो हुँदैन। कोरोनाले नेपाली, रसियन, चाइनिज, अमेरिकन कोही चिन्नु रहेछ, यसलाई के मतलब र होइन, को जसको पनि लाग्ने रहेछ भनेर हामी त्यसरी सोच्नुपर्छ। र अब अहिलेलाई चाहिँ यो भोज भतेर यो यस्तो चिजहरू पनि गर्नु हुँदैन। हामी आफै सजग भएर बस्नुपर्छ भनेर अस्ति त्यो लकडाउन सम्बन्धी गीत पनि बनाएको थिएँ। त्यो गीतमा पनि मैले धेरै मेसेजहरू राखेको थिएँ, त्यही गीतकै मेसेजहरू नै भन्न चाहन्छु, भनौँ न। सतर्क भएर बसौँ। यमनजी यहाँलाई पुनः शीघ्र स्वास्थ्य लाभको कामना र यहाँको सम्पूर्ण फ्यामिलीलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना र एकदम तन्दुरुस्त भएर फेरि स्टुडियोमा बसेर सँगै रमाइलोसँग कुराकानी गर्ने दिन आओस्, त्यो कामना गर्छ। हस् हस्, म दुब्ला रहेँ, खराब कुरो भएको छ, अब खाएर मोटाएर फेरि एक्सर्साइज गरेर घर आउनुपर्छ। हस्, थ्याङ्क यू सो मच यति समय लागि। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो यमन श्रेष्ठ, मदन कृष्ण श्रेष्ठका छोरा। मदन कृष्ण श्रेष्ठलाई पनि कोभिडले गाँजेको थियो, उहाँको स्वास्थ्य स्थिति ठिक हुँदै गएको उहाँबाट जानकारी पाएका छौँ हामीले भने सम्पूर्ण फ्यामिली नै कोरोनाबाट ग्रसित हुनुहुन्थ्यो। वास्तवमा यो रोग भयावह छ, डरलाग्दो छ, यसबाट सबैजना सतर्क भएर जोगिनका लागि आग्रह पनि गर्न चाहन्छु। र हामी विशेष त नेपालभित्र कोरोनाको अवस्था बढ्दै गर्दा, यसको भयावह महामारी बढ्दै गर्दा विदेशमा बस्ने नेपालीहरूले आफ्नो घर परिवारलाई कसरी सम्झिनुहुन्छ अथवा विदेशमा कस्तो छ कोरोनाको भयावह, विदेशबाट नै भित्रिएको नेपालमा भित्रिएको यो रोग हो। यति बेला यहाँहरूको ध्यान मैले अस्ट्रेलियातर्फ लान चाहन्छु। अस्ट्रेलियाबाट यति बेला जोडिनु भएको छ आशी थापा, जो लोकप्रिय गीतकार हुनुहुन्छ, त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। आरसीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार अनि धन्यवाद दयाराम पाण्डेजी लगायत रमाइलो टेलिभिजनका सम्पूर्ण युनिटलाई र तपाईँलाई पनि। स्वस्थ हुनुहुन्छ यहाँको घर परिवारका सबैजना सुस्त हुनुहुन्छ? अब अहिलेसम्म चाहिँ
अहिलेसम्म चाहिँ अब सेक्युर स्वस्थ नै हुनुहुन्छ नेपालतर्फ, तर एउटा त्रास यही नै छ कि अब कतिखेर के हुने हो भन्ने त्रास त यताउतै छ र त्यो त्रास चाहिँ उता भोग्नेलाई छँदैछ र हामीलाई पनि अझ बढी हुँदो रहेछ। कतै केही भइहाल्ने हो कि, किनभने परिवारभित्र कमजोर सबै एउटै स्वास्थ्य स्थिति भएको हुनुहुन्न, कोही स्वास्थ्यको हिसाबले अलिकति कमजोर हुनुहुन्छ, त्यसकारण यदि भइदियो भने के हुन्छ होला भन्ने खालको एक खालको त्रास विदेशमा बस्नेलाई अझ बढी हुँदो रहेछ। उता भोग्नेले त स्वाभाविक रूपमा हुन्छ नै। विदेशमा गएपछि स्वदेशको माया एकदम बढ्दै आउने, नेपालको माया, माटोको माया, आफन्तको माया झन्झन झाँकिँदै आउने भन्छन्। जस्तै यहाँ आफ्नो परिवारलाई के भएको होला, यहाँले त न्युज हेरिरहनु भएको छ सामाजिक सञ्जालहरूमा, ओ नेपालमा त यतिजनाको मृत्यु भएर आज, यतिजना सङ्क्रमित बढेर लापरवाही भइराखेको छ, मान्छेहरू सडकमा निस्किरहेका छन्, बिहा भोज भतेरहरू चलेकै छन् भन्ने जस्ता समाचारहरू यहाँले पढ्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। त्यति बेला चाहिँ विदेशमा भएको एउटा छोरोलाई देश सम्झेर, घर सम्झेर, आमा सम्झेर, बुवा सम्झेर कस्तो हुने रहेछ आरसीजी? एकदमै दुःख लाग्छ, किनभने यो अहिले जुन सामाजिक सञ्जालले विश्वलाई एउटा साँघुरो बनाइदिएको छ, संसारभरिका न्युजहरू देख्न सुन्न पाइन्छन्। स्वाभाविक रूपमा नेपालमा भएको यतिखेरको कोरोनाको कहर जुन अहिले नेपालले जुन भोगिरहेको छ, ती कुराहरू यस्ता खालका न्युजहरू सुन्दाखेरि साह्रै दुःख लाग्छ र आफूले गर्न सक्ने अवस्था पनि केही रहँदैन, खालि सहानुभूति मात्रै रहन्छ। र जुन खालको अवेरनेसको कमी छ नेपालमा, या त अवेरनेस हुँदाहुँदै पनि यसलाई सामान्य रूपमा लिने र एउटा सरकारले दिएको मान्यताभित्र नबसिदिने अथवा जुन एउटा सोसियल डिस्टेन्सिङको कुरा आउँछ त्यो कुराहरू फलो नगर्ने, यो कुराहरू चाहिँ अलिकति अवेरनेस क्याम्पेङ अलि बढी चलाउनु पर्छ जस्तो लाग्छ मलाई। सचेत युवा वर्गहरू पढे लेखेको सबैले र हामी विदेशमा भएकोहरूले पनि आफ्नो तर्फबाट पनि अवेरनेस चाहिँ हामीले बनाउन जरुरी छ, किनभने नपरुन्जेलसम्म यो केही पनि होइन। सबै हिँडेका छन्, डुलेका छन्, बिहा भोज कार्यक्रममा पार्टिसिपेट भएको छन्, केही हुँदैन होला, उसलाई भएको छैन, मलाई पनि भएको छैन भनेर त्यसलाई थाहा भए पनि कतिले चाहिँ त्यसलाई एउटा सामान्य रूपमा लिनु भएको छ। जसले भोग्नु भएको छ, पढ्नु भएको छ, उहाँहरूलाई एकदमै अब गाह्रो भोगिसकेपछि पछुताउनु भन्दा यो कुरामा चाहिँ हामीले एकदमै यसलाई एउटा सङ्गठित रूपमा यसको विरुद्ध हामी लाग्नुपर्छ, यसलाई सचेतना फैलाउनु पर्छ। कसरी सबैभन्दा भनेको सेल्फ क्वारेन्टाइन हो, आफैलाई एउटा बाक्लो भिडमा नजाने, आवश्यक पर्दा जानै पर्यो भने, जरुरी काम छ भने जाने, होइन भने घरमा बस्ने, बाहिर ननिक्लिने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, ह्यान्ड सेनिटाइजर लगाउने, यी यस्ता सामान्य कुराहरू जो हामीले गर्न सक्छौँ, यी कुराहरू हामी सबैले एकपटक सोचेर यसलाई गम्भीर रूपमा पालना गर्यौँ भने अझ नियन्त्रण गर्ने सम्भावना छ। यही नै भन्न चाहन्छु म। जस्तो अब अस्ट्रेलियामा कति नेपाली हुनुहुन्छ, यहाँ कुन सिटीमा हुनुहुन्छ यति बेला, र त्यहाँ भएका नेपालीहरूको अवस्था चाहिँ कस्तो छ त्यो बारेमा बताइदिनुहोस् न। अहिले साउथ अस्ट्रेलियाको एडिलेड सिटीमा छु। अहिले एक्ज्याक्ट नेपालीहरूको फिगर त छैन, तर मेरो विचारमा लगभग 1 लाख हाराहारीमा विद्यार्थी पर्मानेन्ट भिजा र विद्यार्थी सबै गरेर नेपालीहरू करिब 1 लाख हाराहारीमा छन् भन्ने मैले सुनेको छु। एक्ज्याक्ट फिगर चाहिँ छैन, तर लगभग त्यस्तैको हाराहारीमा छन्। अहिले यहाँ बस्ने नेपाली दाजुभाइहरूको अवस्था राम्रो छ भन्छु, किनभने यतिखेर अहिले कोरोना जुन सङ्क्रमण एकदम नियन्त्रणमा छ र जीवन सामान्यकरणतर्फ उन्मुख छ। सबैजना आफ्नो कामतर्फ सामान्य जनजीवनमा लाग्नु भएको छ। र अर्को कुरो, जुन नेपालीहरू अथवा विदेशीहरू जुन अस्ट्रेलियामा जुन मात्रामा अनुपातमा भित्रिन्थे पढ्नको लागि र अन्य स्किल माइग्रेसन हरेक कारणले जसरी आइन्थ्यो, अहिले यहाँ बन्देज लगाएको हुनाले अहिले यहाँ जति पनि जब होल्डरहरू हुन्थे, अब लामो समयदेखि काम जबमा रहन्थे, उनीहरूले चाहिँ अब यो रिटायरमेन्ट भएको कारणले अहिले जति पनि नेपालीहरू जसले जब पाउनु भएको थिएन उहाँहरूले अहिले जब पाउनु थाल्नु भएको छ। अहिले चाहिँ उहाँहरूले रोजगार पाउने तर्फ धेरै राम्रो छ। हस्पिटलहरूमा, स्वास्थ्य क्षेत्रमा र अन्य क्षेत्रमा, टुरिज्म, होटल म्यानेजमेन्ट, सबै क्षेत्रहरूमा चाहिँ अहिले जब पाउने, पहिला चाहिँ एकदमै क्राइसिस थियो जब नपाउने
थियो भने अहिले चाहिँ हरेक सेक्टरमा जब पाइएको कुराहरू सुनिएको छ। यता चाहिँ अहिले जति पनि नेपाली हुनुहुन्छ उहाँहरूको जीवन सामान्यकरण छ र राम्रो छ र सबैले यहाँ स्टिल के अरे सामाजिक दूरी भनौँ न, अब सपिङ सेन्टरमा जानु पर्दा, कुनै ठाउँमा जानु पर्दा, भिडभाडमा जानु पर्दा 1.5 मिटरको डिस्टेन्स मेन्टेन गरेर मात्रै जानुपर्छ। अनिवार्य मास्कहरू चाहिँ छैन, तर ठाउँ ठाउँमा ह्यान्ड सेनिटाइजर अहिले सबै कन्ट्रोलभित्र रहेको छ। जति पनि अहिले क्वारेन्टाइनमा बाहिर विदेशबाट आउनु भएको छ, क्वारेन्टाइनमा बसेकाहरू चाहिँ जो होटल क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब उहाँ बोकेर आएको एक्टिभ केसहरूलाई चाहिँ त्यहाँ आइसोलेसनमा राखेर देखिएको केसहरू बाहेक जति पनि यहाँ बसेको अस्ट्रेलियनहरू हुनुहुन्छ सम्पूर्ण अस्ट्रेलियनवासीहरू चाहिँ अहिले सेफ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, इन्क्लुडिङ नेपाली पनि। जस्तो त्यहाँ पढ्न गएका विद्यार्थीहरू कसैलाई केही भइहाल्यो भने अब अहिले त मैले सुन्दैछु कि सरकारले त्यहाँका लागि नेपाली राजदूतलाई पनि फिर्ता बोलाइसकेको छ भने तपाईँले गुहार्ने ठाउँ, तपाईँले भन्ने ठाउँ, ती विद्यार्थीहरूले गुहार माग्ने ठाउँ चाहिँ कहाँ होला आरसीजी? अब पहिलो कुरो त हामी नेपालीहरू अब एनआरएनए छ एउटा जुन लामो समयदेखि क्रियाशील संस्था जो नेपाली यहाँ नेपालीहरूको यहाँ अस्ट्रेलियामा बस्ने नेपालीहरूको हितार्थ काम गर्ने संस्था छ र उहाँहरू जुन क्रियाशील हुनुहुन्छ उहाँहरू पहिलो त उहाँ ढकढक्याउने भनेको उहाँहरू मार्फत नै हो र उहाँहरूले पनि यस विषयमा चासो राख्नु भएको छ र नेपालीहरूको एउटा जुन सामाजिक सङ्घ संस्थाहरू मार्फत नै अहिले केही परिहाल्यो भने एकजुट भएर एउटा अभियानको रूपमा अगाडि बढेको अवस्था छ। भनेपछि अहिले अस्ट्रेलियामा जनजीवन सामान्य नै छ र नेपालीहरू जसले काम पाउनु भएको थिएन अहिले आफ्नो काम फेरि फर्किन थाल्नु भएको छ, एउटा खुसीको कुरा पनि हो। यहाँ आफ्नो घरतिर यहाँले कसैलाई सम्झन चाहनुहुन्छ अस्ट्रेलियाबाट यति बेला? यहाँ सायद दोलखाको हो क्यारे होइन, के सम्झन चाहनुहुन्छ? अहिले यो अवस्थामा सम्पूर्ण दोलखावासी प्लस नेपाली सम्पूर्ण दाजुभाइले सम्झन चाहन्छु, किनभने यो एउटा भोगाई केवल जुन खालको अहिले अवस्थाबाट गुज्रिराख्नु भएको छ यो मेरो एउटा घर परिवारको नभइकन सम्पूर्ण छरछिमेक लगायत सम्पूर्णमा नेपाली जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई म एकैपटक सम्झन चाहन्छु र सम्झने क्रम त अहिले फोनबाट सामाजिक सञ्जालबाट बेला बेला कुरा त भइरहेको छ। तथापि यतिखेर म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नै मेरो व्यक्तिगत तर्फबाट यहाँहरू एकदम सचेत रहनु होला, यसलाई सामान्य रूपमा नलिनु होला। कोरोना भाइरस अहिले दोस्रो लहर आइरहेको छ, यसले धेरै नै खालको चुनौतीहरू ल्याएको छ, धेरैको सामान्य रूपमा लिँदा लिँदै कतिको ज्यान पनि गएको छ। यदि हामीले यसलाई सचेत हुने हो भने अवश्य पनि हामीले यसलाई जित्न सक्छौँ। त्यसैले मनोबल उच्च राख्नु होला, हतोत्साहित पनि नहुनु होला। यसलाई हामी सबैले एकदम एउटा ब्याटलको रूपमा रहेको छ, जुटेर होइन, हामी छुटेर यसलाई यो ब्याटललाई चाहिँ हामी जित्ने कोसिस गरौँ र आत्मबल बढाउँ। अवश्य पनि एक दिन हामीले यसलाई जित्न सक्छौँ। यो मानव प्रति आएको एउटा ठुलो एउटा च्यालेन्ज हो, मानव सभ्यताप्रति भनौँ, मानव स्वास्थ्यमा आएको ठुलो एउटा च्यालेन्ज हो। यसलाई हामी मिलेर यसलाई नियन्त्रण गर्नुपर्छ। हामीबाट नै यो सम्भव छ। हामी अवेरनेस हामीले एउटा बिल्डअप गर्नु पर्यो, सबैले सचेत हुनु पर्यो, यही नै भन्न चाहन्छु म। हजुर, यहाँ र यहाँको परिवारलाई पनि पूर्ण रूपमा स्वस्थ भएर बसिरहनु होला भन्ने हामी कामना गर्छौँ। र यति समय दिनुभयो आरसी थापाजी, अस्ट्रेलियामा रहेर पनि त्यहाँका कुराहरू सुनाइदिनु भयो, त्यहाँ नेपालीको जनजीवन कस्तो छ, त्यहाँ रहेका नेपालीहरूको अवस्थाका बारेमा पनि जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दयारामजी र रमाइलो टेलिभिजनका सम्पूर्ण युनिटमा म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले बुझेका जति कुराहरू छ यहाँहरूलाई सेयर गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। अहिले हामी छुट्टी छौँ। नमस्कार। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो आरसी थापा। उहाँ अस्ट्रेलिया, साउथ अस्ट्रेलियाबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। नेपालमा दोलखा घर भएर कर्मसूत्र अस्ट्रेलिया बनाउँदै आउनुभएका आरसी थापाले अस्ट्रेलियामा रहेका नेपालीहरूको अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अन्य देशमा र कस्तो छ अहिले कोभिडको अवस्था र त्यहाँ रहेका नेपालीहरूको अवस्था पनि के छ, हामी त्यो बारेमा बुझ्ने प्रयासमा छौँ। अहिले सेकेन्ड भेरिएन्ट नेपालमा आएको छ, कोभिडको यो सेकेन्ड भेरिएन्ट एकदमै डरलाग्दो छ। त्यसैले यहाँहरू सुरक्षित
संयमित भएर बस्नु आग्रह गर्दै बस्नुहोला भन्ने आग्रह गर्दै यति बेला भने म ब्रेकतर्फ जान चाहन्छु। Lights, camera, action. फेरि पनि स्वागत छ यहाँहरूलाई। हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र एक्सन स्पोर्ट्स टेलिभिजन। यहाँको साथमा सुदयराम पाण्डे र आज म कुराकानी गरिरहेको छु कोभिडको यो पछिल्लो अवस्थाका बारेमा। नेपालमा कोभिडले धेरै नेपालीहरू ग्रसित हुनुभएको अवस्था छ। यति बेला हस्पिटलमा बेडहरू पाइएको छैन। त्यसै गरी कोभिडको नियन्त्रणका लागि सरकारले निषेधाज्ञा जारी गरेकोमा एक हप्ता पुरा भइसकेको छ भने एक हप्तालाई फेरि थप गरेको छ र धेरै कडाइ पनि गरेको छ। कोभिडमा भएका बिरामीहरू घरमा आफ्नो टाइम पास गर्नका लागि सामाजिक सञ्जालको भर परिरहनु भएको हुन्छ। उहाँहरूले हेर्दा सकेसम्म मैले यहाँलाई अनुरोध गर्छु, मान्छे मरेको बितेको पोस्टहरू गर्नलाई नहतारिनुहोस्। आफ्नो मनले श्रद्धाञ्जली दिने हो, पोस्ट चाहिँ नगरिदिनका लागि सामाजिक सञ्जालमा यहाँलाई विनम्र अनुरोध गर्दै यति बेला भने म यहाँलाई बेल्जियमतर्फ लान चाहन्छु, युरोपतर्फ लान चाहन्छु। त्यहाँ यति बेला अर्जुन काफ्लेजी हुनुहुन्छ, युवा व्यवसायी, समाजसेवी र विशेष गरेर इन्टरनेसनल नेप्लिज फिल्म सोसाइटीका ग्लोबल उपाध्यक्ष हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। अर्जुनजी स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। नमस्ते हजुर। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। अहिले यहाँ बेल्जियमको कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सेयर गरिदिनुहोस् न। म बेल्जियमको ब्रुज भन्ने सहरमा छु सर। लगभग ब्रसल्सबाट 100 किलोमिटर अलिक टाढापट्टि नेदरल्यान्ड पार्टमा छु सर म। यहाँ धेरै वर्ष नै भयो यसरी बाहिर रहनु भएको। नेपालमा अहिले कोभिडको अवस्था एकदमै बढ्दै गएको छ र यो कोरोनाको प्रभाव चाहिँ धेरै देखिएको छ। के छ, कस्तो फिल भएको छ बाहिर बस्दा, नेपालको समाचारहरू पढ्दा, यहाँलाई विदेशमा रहँदा चाहिँ कस्तो अनुभव हुने रहेछ? सर लगभग 30 वर्षको बसाइ भयो सर युरोपमा होइन। युरोप बसाइ 30 वर्ष भयो। अस्ति भर्खर पनि म लगभग 1.5 महिना अगाडि नेपाल 1.5 महिना अगाडिसम्म नेपालमै थिएँ। नेपालबाट यता फर्केर आएको। आउँदाखेरि पनि मलाई फ्लाइटमा आफैलाई पनि कोरोना पोजिटिभ देखियो सर होइन। यहाँ आफै चेक गर्दाखेरि चाहिँ पोजिटिभ देखियो। पछि मैले डक्टरसँग कुरा गर्दाखेरि पक्कै पनि फ्लाइटमा हुनुपर्छ भन्ने कुरा भयो। तर मलाई त्यस्तो किसिमको आफूलाई चाहिँ कुनै किसिमको फिल भएन सर होइन। केही टाउको दुख्ने अथवा त्यो बान्ता आउने अथवा शरीर दुख्ने त्यस्तो किसिमको फिल चाहिँ भएन सर। मन चाहिँ अब अलिकति आति नै रह्यो सर कोरोनाभित्र, त्यस्तो फिल चाहिँ भएन। अर्को कुरा वास्तवमा युरोपको हेरी त नेपालमा अहिले खासै अहिले त केही पनि होइन सर। तर जुन नेपालको व्यवस्था, नेपालको अब अलिकति गाह्रो सिचुएसन छ, त्यसले गर्दा चाहिँ एकदमै आत्तिरहेको छ मन होइन। परिवार अब आमाहरू सबै उतै, दिदीबहिनी, इष्टमित्र, दाजुभाइ सबैजना उतै भएको हुनाले मन चाहिँ आत्ति नै रहन्छ प्रत्येक न्युजहरू हेर्दाखेरि। तर यता चाहिँ अझै बढी भएको छ सर। गत वर्ष यही समयमा युरोपमा निकै नै कोरोनाको सङ्क्रमण फैलिएको थियो। नेपालमा सामान्य अवस्था थियो त्यो बेला, तर नेपालीहरू अत्यन्त त्रासमा थिए। तर नेपालीहरू अहिले कम डराइरहेका छन्, तर नेपालमा चाहिँ अहिले भयावहको अवस्था छ कोरोनाको। जस्तो युरोपमा यहाँ रहिरहँदा, जस्तो यहाँले भन्नुभयो नि ट्राभलको क्रममा यहाँलाई कोरोनाको सङ्क्रमण भयो, यहाँ कस्तो अवस्थामा कोरोना लाग्दाको त्यो अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहोस् न हाम्रा दर्शकहरूमाझ। मैले अघि भने सर, मलाई चाहिँ नेपालमा मैले पिसिआर टेस्ट गरेर मेरो 72 घन्टाभन्दा अगाडि फ्लाइट भन्दा गरेँ। त्यसपछि यता आउँदाखेरि नेपालमा त अब नेगेटिभै भएर उडेँ सर। यहाँ आएपछि पनि मलाई त्यस्तो फिल केही पनि भएन। त्यही पनि अब 10 दिन क्वारेन्टाइन बस्नुभन्दा एकपल्ट चेक गरौँ न भनेर डक्टरलाई चेक गर्न गएको, तिमीलाई पोजिटिभ देखियो भन्यो। तर मलाई फिल चाहिँ केही भएन सर। मलाई त्यो भन्यो भने नि कोरोना छ भन्ने नै फिल भएन। आफूलाई कुनै शरीरको केही अङ्ग दुख्ने अथवा खाना नरुच्ने त्यस्तो किसिमको सिम्टमै देखिएन सर। तर सिम्टमै देखिएन हजुर। तर नेपालमा त अहिले एकदमै यो सेकेन्ड भेरिएन्ट त डरलाग्दो आएको छ नि। यहाँ त कोरोना सङ्क्रमितसँग मैले कुराकानी पनि गरेको थिएँ केही कलाकारहरूसँग अघि। उहाँहरूलाई त एकदमै गाह्रो भएको। आज 21 दिन हुँदा पनि मदन कृष्ण श्रेष्ठका छोरा यमन श्रेष्ठले भन्दै हुन्थ्यो अझै पनि मलाई ज्यान दुखेको छ, अझै गाह्रो भइरहेको छ भन्दै हुनुहुन्थ्यो। त्यो सर यता पनि भएको सर। अब धेरैलाई चाहिँ त्यो गाह्रो भएको छ सर, भएको थियो है सर। मलाई चाहिँ 2 महिनामा 2 पल्ट चेक गर्दा 2 पल्टै पोजिटिभ देखियो सर। 2 महिनाभित्र म नेपाल जानुपर्ने भएको 2 पल्ट चेक गरेँ। तर मलाई चाहिँ 2 पल्ट नै त्यस्तो केही पनि देखिएर मतलब गाह्रो भएन। त थुप्रै
जुन लागेका जुन चिनेका मान्छेहरू छन् उहाँ साथीहरू उहाँहरूलाई चाहिँ गाह्रो चाहिँ धेरै भयो भन्ने भन्थ्यो उहाँहरूले। कसैलाई टाउको दुख्ने, कसैलाई खाना नरुच्ने, कसैलाई सास फेर्न गाह्रो हुने, कसैको पुरा होल बडी नै एकदम पेन हुने, त्यो चाहिँ भएको थियो सर। हजुर, केही समय अगाडि नेदरल्यान्डतिर निकै कोरोना बढ्दैछ, सङ्क्रमण बढ्दैछ भन्ने समाचार हामीले पढेका थियौँ। अहिले सिङ्गो युरोपमा चाहिँ यसको प्रभाव कस्तो छ बताइदिनुहोस् न। नेदरल्यान्डमा चाहिँ अस्ति यो ठ्याक्कै आजको एक हप्ता अगाडि चाहिँ अलिकति ओपन गरेको छ सर होइन, बोर्डर ओपन छ। अनि अस्ति म यो ठ्याक्कै एक हप्ता अगाडि म नेदरल्यान्ड पनि गएको थिएँ। त्यहाँ चाहिँ मास्क लगाएर कोही पनि हिँड्न छोडिसकेको छ, मास्क चाहिँ एकदम ओपन भइसक्यो नेदरल्यान्डमा। त्यही पनि दिनको 2-3 हजार कोरोना पीडित चाहिँ छन्। बेल्जियममा चाहिँ अहिले म बस्ने ठाउँ देशमा चाहिँ अहिले घटाएको छ सर, लगभग 1500को हाराहारीमा दिनमा कोरोना छन्। मर्नेको सङ्ख्या त्यो 28-30 जना होला होइन। अहिले चाहिँ जस युरोपमा धेरै नै घटाएको छ सर। अहिले युरोपमा टोटल कति नेपालीहरू होलान्, बेल्जियममा कति होलान्, केही तथ्याङ्क यहाँमा छ र बिचमा कति सङ्क्रमित भए त्यस्तो के छ तथ्याङ्क यहाँसँग काफ्लेजी? होइन, सङ्क्रमित त धेरै नै भयो सर, बेल्जियममा पनि धेरै नै भयो सर सङ्क्रमितहरू। तर बेल्जियममा चाहिँ कोरोना भएर चाहिँ मर्नेको सङ्ख्या त एकजना पनि खासै थाहा पाइएन। अलिकति बढी भएको चाहिँ युकेमा हो सर होइन। युकेमा चाहिँ लगभग मोर देन 100 चाहिँ डेथ भयो भन्ने सुनियो सर होइन, कोरोनाकै भएर उसले गर्दाखेरि। तर बेल्जियममा चाहिँ कोरोना सङ्क्रमित त भएछ, तर भनौँ न त्यस्तो दुर्घटना चाहिँ कसैको पनि भएन सर। यसबाट जोगिनका लागि के गर्नुपर्ने रहेछ, के सन्देश दिन चाहनुहुन्छ यहाँले? सर अब मैले चाहिँ के भन्दाखेरि अब हामीले जुन यहाँ देखियो सर, युरोपमा यत्रो व्यवस्थित भएको देशमा पनि जस्तै बेल्जियममै लास्ट इयर सर दिनकै जम्मा यहाँ 1,10,00,000 जनसङ्ख्या हो सर बेल्जियममा। दिनकै 20,000-25,000 मान्छेलाई पनि कोरोना सङ्क्रमित देखियो सर। 500-700 जना दिनकै को डेथ पनि भयो सर होइन। त्यस्तोमा हुँदाखेरि वास्तवमा भन्ने कुरो मनोबल नै हो देखेँ सर मैले। मनोबल एकदम उच्च बनाउने सर। अनि त्यसपछि आएर अब अलिकति डिस्टेन्सै बस्नुपर्छ सर। 1.5 महिना 1.5 मिटरदेखि 2 मिटर डिस्टेन्सै बस्ने र मास्क लगाउने सर, त्यति नै हो सर। अरू चाहिँ मैले यसको उपाय केही पनि देखिनँ यहाँ होइन। अहिले पनि हामी यहाँ 1.5 वर्ष जति लकडाउन, 1 वर्ष 3 महिना भयो सर लकडाउन भएको। त्यही पनि अब मान्छेहरू काम गरिरहेछन्, तर त्यही आफ्नो सेक्युरिटी अप्नाउँछन् सर। मास्क लाउने, अब सेनिटाइजर युज गर्ने, अब तातो पानी यस्तै चियाहरू बढी खाने सर। अनि त्यसपछि मेन त बाहिर नचाहिँदो समय हेरेर आफ्नो काम छ भने मात्रै बाहिर निक्लिने, अब ननिक्लिने सर होइन। सोसियल डिस्टेन्स एकदमै टाढा राख्ने, त्यो चाहिँ गरेको भएर चाहिँ अलिकति सजिलो भएको छ। ओके, अनि जस्तो यहाँको आफ्नो काम व्यवसायका बारेमा अलिकति बताइदिनुहोस् न। अब यहाँ चाहिँ अब हाम्रो होटल रेस्टुरेन्ट लाइनै हो सर होइन। अब बेल्जियममा अब त्यसमा पनि तपाईँको अहिले सरकारले चाहिँ अब के के छ नि त, अब रेस्टुरेन्ट त टोटल्ली बन्द छ सर। त्यही पनि उनीहरू चाहिँ टेक वे डेलिभरीहरू गर्न चाहिँ अनुमति दिएको छ सर। तर रेस्टुरेन्टमा कसैलाई पनि टोयलेट युज गर्ने अथवा कुनै पसेर खाने अथवा यसो एलाउड छैन सर होइन। टेक वे डेलिभरी, होम डेलिभरी यस्तो भइरहेछ। तर त्यसमा पनि आफूले चाहिँ त्यही अब भनिहाल्यो सबै कुरा अप्नाउनु पऱ्यो। सेनिटाइजरहरू, मास्कहरू, डिस्टेन्सहरू। अब कसैले खाना लिएर कसैसँग हामीले पठाइयो ड्राइभरहरूसँग भने पनि उसले चाहिँ त्यहाँको बाहिर छोडिदिने अथवा उहाँलाई बेल बजाएर छोडिदिने, त्यसरी टच नगर्ने भन्ने कुराहरू चाहिँ राखेको छ सर। त्यही नै गरिरहेको छ। अब नेपालमा यहाँका आफन्त, घर परिवार, साथीभाइ कसैले सम्झन चाहनुहुन्छ यहाँले अन्त्यमा? होइन, नेपालमा त सबैलाई सम्झिन चाहन्छौँ सर। अब होइन, अब त्यस्तो कोरोना पीडित भइरहेछ नेपालमा, अलिक गाह्रो भइरहेछ। मेन कुरा चाहिँ सर अब मैले भने सर, अब युरोपमा त्योभन्दा पनि एकदम भयावह स्थिति भएको सर होइन। अब यहाँ पनि धेरै नै मान्छे, मसँग तथ्याङ्क नै छ। अब हजुरले अब चाहनुहुन्छ त्यो तथ्याङ्क पनि भन्न सक्छु, भन्नुहोस् न प्लिज होइन। जस्तै अब तपाईँको मैले लगभग यहाँ चाहिँ बेल्जियममा चाहिँ लगभग 9,97,000 मान्छेलाई चाहिँ सर कोरोना पीडित भएको सर होइन। 24,000 24,500 मान्छेको चाहिँ बेल्जियममै डेथ भएको सर होइन। लगभग 8,63,000 चाहिँ रिकभरी भयो सर होइन। अब अहिले भन्दाखेरि युरोपमा सर तपाईँको लगभग अझै पनि 39 लाख तपाईँको चाहिँ एक्टिभ केसहरू छन् सर होइन। अब तपाईँको इटालीमा तपाईँको लगभग भनौँ न जग्गा 1,20,21,000 हाराहारीमा डेथ भएको छ इटालीमा मात्रै सर होइन। सबभन्दा बढी चाहिँ तपाईँको इटालीमै भएको सर युरोपमा। दोस्रो चाहिँ तपाईँको फ्रान्समा भयो सर लगभग होइन 56 लाख के अरे
जति सङ्क्रमित थिए सर, 1,05,000 चाहिँ डेथ भयो सर फ्रान्समा। अनि तपाईँको स्पेनमा चाहिँ 35,50,000 हाराहारीमा चाहिँ सङ्क्रमित थिए सर, लगभग 78,000 चाहिँ डेथ भयो सर होइन। यो चाहिँ अब युरोपको डाटा भनौँ न 1, 2, 3को डाटा अनुसार यसो छ सर होइन। अब अहिले चाहिँ तपाईँको बेल्जियममा चाहिँ एकदमै घट्दो छ सर, युरोपमै घट्दो छ होइन। अब यहाँ चाहिँ भ्याक्सिन चाहिँ अब अहिले भ्याक्सिन पनि सुरु भइसक्यो सर होइन। सबभन्दा बढी अब भ्याक्सिन चाहिँ युकेले 72%ले चाहिँ भ्याक्सिन, फर्स्ट भ्याक्सिन लगाइसकेको छ। अब बेल्जियममा भनिदियो भने त जम्मा 33 होइन, अब युरोपमा 32-33%को हाराहारीले मात्रै भ्याक्सिन लाग्छ अहिलेसम्म होइन। त्यस्तो छ सर। अनि त्यही हो, अलिकति अब नेपाली जनसमुदायमा चाहिँ अब कोरोनाले चाहिँ मृत्यु हुने भनेको बढी चाहिँ युकेमै हो सर होइन। युकेमा चाहिँ अब बुढाबुढीहरू, आमा बुवाहरू, हजुरआमा धेरै हुन्छ, इम्युनिटी पावर पनि कम भएर पनि होला होइन। त्यहाँ चाहिँ अलिक बढी भयो सर। अन्त चाहिँ खास चाहिँ नेपालीहरूको चाहिँ मृत्यु भएको चाहिँ खासै धेरै थाहा पाइएन सर। यति सबै दिनुभयो, यति जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अर्जुन काफ्ले चाहिँ यहाँको परिवार र यहाँ आफूलाई पनि स्वस्थ भएर बसिदिनु होला, यहाँ आफू पनि यो कामना पनि गर्न चाहन्छु। थ्याङ्क यू हजुर, नमस्ते। हस्, नमस्ते। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो अर्जुन काफ्ले, बेल्जियमबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। युरोपको अवस्थाहरू के छ हामी त्यो बारेमा यहाँलाई जानकारी गराएँ। उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो इटलीमा सबैभन्दा बढी सङ्क्रमित र धेरै मृत्युदर भेटियो युरोपको कुरा गर्दा, र युरोपका बारेमा उहाँले हामीलाई जानकारी गराउनु भयो। त्योभन्दा अगाडि हामी अस्ट्रेलियाको कुराकानी गर्दै थियौँ। अस्ट्रेलियामा के कस्तो छ त भनेर हामी कुराकानी गऱ्यौँ आरसी थापासँग भने। त्यस्तै गरेर नेपालको अवस्थामा सङ्क्रमित परिवारको हुँदा कस्तो हुने रहेछ भने ऋषि लामिछाने कुराकानी गर्दै हुनुहुन्थ्यो। आफ्नो श्रीमती नेपाली कलाकार सरिता लामिछाने सङ्क्रमित भएको बारेमा जानकारी गराउँदै भने। त्यसै गरी आरसी थाप, त्यसै गरेर यमन श्रेष्ठले आफ्नो परिवारको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। मदन कृष्ण श्रेष्ठदेखि सम्पूर्ण फ्यामिली नै कोरोनाबाट प्रताडित भइरहेको अवस्थामा उहाँहरूको घर परिवारमा पनि बिस्तारै उहाँहरू खतरामुक्त भएर सुस्थ हुँदै हुनुहुन्छ। यो एउटा खुसीको कुरा पनि हो। अब यहाँलाई म बेलायततर्फ लान चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका ग्लोबल महासचिव, आफैमा कलाकार निर्देशक मनिष श्रेष्ठ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्ते मनिषजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद दयाराम सर, यहाँलाई इन्भाइट गर्नुभएकोमा। हजुर, के छ, आराम हुनुहुन्छ? हजुर, अहिलेसम्म ठिक छ भन्नुपर्छ। नेपालको खबर त यहाँले पढिरहनु भएको होला अनलाइनहरूमा। वास्तवमा नेपालमा त एकदम डरलाग्दो भयावह अवस्था आएको छ, महामारी फैलिएको छ। अनि त्यहाँको अहिले बेलायतको समग्र अवस्था चाहिँ कस्तो छ? यो कोरोनाको प्रभाव कस्तो छ त्यहाँ? अहिले हामी अब यो थर्ड लकडाउनमा छौँ अझै पनि स्टिल है। 1 इयर कम्प्लिटली लकडाउनकै अवधि हामीले पार गर्यौँ र यो सेकेन्ड लकडाउन पछि त भयावह स्थिति भएको थियो यहाँ। अब दिनमा 2,000सम्म मान्छे मर्ने अनि 70,000सम्म इफेक्टेड हुने किसिमको एउटा एकदमै भयावह र भयानक स्थिति हामीले पार गर्यौँ र यहाँको गभर्मेन्टलाई एकदमै मान्नुपर्छ। आज त्यत्रो मृत्यु दर र त्यत्रो इफेक्टेडको जुन रेन्ज छ त्यसलाई आज एकदमै मिराकल तरिकाले आज दिनमा तपाईँको हप्तामा जम्मा 4 देखि 17 जनाको मृत्यु दर र यो 2,000सम्मको इफेक्टको रेन्ज मात्र छ र करिब करिब तपाईँको 70% होल पिपुललाई भ्याक्सिनेट गरिसकेको छ गभर्मेन्टले है। अनि अहिले चाहिँ तैपनि स्टिल हामी लकडाउनमै छौँ र निषेधाज्ञा चाहिँ बिस्तारै खोल्दै गएको छ। अहिले चाहिँ 6 जनासम्म 2टा परिवारको आउटडोरमा बाहिर बस्न मिल्ने, तर चाहिँ घरभित्र अझै पनि बस्न दिएको छैन। त्यो किसिमको एउटा क्रमिक सुधार चाहिँ निकै यो 4 महिनाभित्र एउटा 2,000 देखि 2 जना मर्ने स्थितिसम्म ल्याउन चाहिँ युकेको गभर्मेन्ट यहाँको चाहिँ एकदमै सफल भएको छ। तर स्टिल यो चाहिँ हामीबाट हटेको छैन। तर अब नेपालको स्थिति हामी यहाँ हेरेर साह्रै चिन्ता गर्थ्यौँ कि त्यहाँ स्टिल मान्छेहरू पार्टी गरिरहेछन्, दौडिरहेछन्, हिँडिरहेछन्। कहिले कोरोनै नभएको जस्तो कस्तो के मतलब यस्तो खालको लापरवाही किन भए जस्तो भइरहेको थियो हामीलाई यो वर्ष दिनमै। र आज अहिले यति एकैचोटि यो डबल म्युटेड भाइरसको नयाँ भर्सन नेपालमा प्रवेश भयो भन्दाखेरि हामी साँच्चै नै चिन्तित छौँ। र म त के भनौँ, मेरो आफ्नो परिवार
आफ्नै आमा कोरोनाबाट बित्यो र मेरो ठुली आमा हालसालै बितेको खबर पाएँ। ठुलो एकजना मामा हुनुहुन्छ, उहाँ पनि बितेको कोरोनाबाटै बितेको खबर पाउँदाखेरि एकदमै एकदमै दुखित छौँ नेपालको स्थिति देखेर। त्यसैले त्यहाँ चाहिँ यसलाई एकदमै खेलाचीको रूपमा नलिइदिनुहोस्। यो नदेखिने, आँखालाई नदेखिने शत्रु भएको हुनाले कतिखेर कहाँ कसलाई कसरी इफेक्ट हुन्छ र जो इफेक्टेड भएको मान्छेलाई थाहा हुन्छ यसको पीडा। अरूले हेर्दाखेरि यो छैन जस्तो मान्छेहरूलाई फिल भइरहेको हुन्छ। र यो एकदमै डरलाग्दो र एकदमै प्रकृतिले अहिले हामीलाई दिएको ठुलो सजायको रूपमा मानवलाई अवस्था छ। एकदमै सतर्क हुन म चाहिँ यही यहाँको यो मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु। अहिले बेलायतमा चाहिँ क्रमिक सुधारमा छ। हजुर, अब बेलायतमा सिस्टम छ, त्यहाँको युके गभर्मेन्टको आफ्नो किसिमको पोलिसी छ, व्यवस्थित छ। अब विकसित देश भयो, या हामी अब विकासशील देश, विकासोन्मुख देश छौँ। अनि यहाँ अब चेतनाको पनि अभाव छ कति जनसमुदायमा। जस्तो नेपालीहरूमा यति धेरै सङ्क्रमण अहिले फैलिराखेको छ, निकै दुःख पनि यहाँलाई लागेको छ। यहाँको आफ्नै परिवारको सदस्य, विशेष गरेर आमा, जन्म दिने आमालाई पनि यहाँले यो रोगबाट गुमाउनु परेको छ। अनि अब नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो बेला? कसरी संयमित हुनु, कसरी सुरक्षित तरिकाले बस्नु भनेर के भन्न चाहनुहुन्छ मनिषजी? अनि यसमा सबै अब यो यहाँनिरको पेन्डेमिक अवस्थामा हामीले, म एउटा सानो गोर्खा क्लब जुन चलाइरहेको छु, यसमा पनि अब यो गभर्मेन्टको आफ्नो पोलिसीहरू थियो यहाँ, तैपनि हामीले डोर टु डोर एकले अर्कोलाई चाहिँ एकदमै सद्भाव र सहयोग अनि यसलाई प्रोटेक्ट गर्नलाई के गर्न सकिन्छ सबै हटकण्डा अपनाएका थियौँ। अब म नेपालमा पनि सबैलाई अनुरोध गर्न चाहन्छु, नेपालमा युके को जस्तो सबल र सक्षम गभर्मेन्ट छैन हैन। यहाँ त युके को गभर्मेन्टले तपाईको 1 वर्ष सबैलाई पालिदियो घरमै राखेर, भाडा तिर्दिएर, उनीहरूको तलब घर घरमा खल्तीमा हालिदिएर यो रोगसँग लड्नलाई सरकारले चाहिँ 100मा 110% चाहिँ सपोर्ट गरेर मद्दत गर्यो। भ्याक्सिनको घर घरमा डोर डोरमा नक गरेर भ्याक्सिनहरू दियो। तर हाम्रो नेपालमा त्यो सम्भव छैन। त्यो सम्भव नभएको बेलामा हामी सबभन्दा पहिला हामी आफू प्रोटेक्ट हुनु पर्यो र अर्कोलाई प्रोटेक्ट गर्नु पर्यो। म ठिक छु भन्ने सोच भए पनि कहिलेकाहीँ यो देख्दै नदेखिने र अर्को इफेक्टेड भएकै थाहा नहुने, कतिपय चाहिँ इम्युनिटी पावर हाई भएको मान्छेलाई यो रोग लागेर गइसकेको पनि थाहा हुँदैन, तर ऊ चाहिँ क्यारियर हुन सक्छ। उसले चाहिँ कमजोर मान्छेहरूलाई हजारलाई सारेको हुन सक्छ। त्यसो भएको हुनाले हामीले भ्याक्सिन लिइसकेको भए पनि अथवा चाहिँ आफूमा केही पनि भएको छैन भने पनि मास्कहरू लाउने, सेनिटाइजर युज गर्ने हैन। अनि भिडभाडहरू चाहिँ अहिलेलाई एकदमै कम्प्लिटली बन्द गर्ने र कोही इफेक्टेड छन् भने उसलाई सरकारी सहयोग, यो वडाको सहयोग, यताको सहयोग, उताको सहयोग भन्दा पनि एक आपस डोर टु डोर सहयोग। हामी एउटा घरले सँगै घरलाई उसलाई चाहिँ बाहिर निस्किन नदिनु पनि एउटा प्रोटेक्सन हो। कोही इफेक्टेड भयो यो घरमा भन्यो भने त्यहीको टोलवासी, छिमेकी, नजिकको घरको मान्छेले उसको आवश्यकताहरू पुरा गरिदिएर आइसोलेसनमा बस्न दिने, उसलाई क्वारेन्टाइनमा बस्न दिने, घरबाट ननिस्किनुहोस्, तपाईँलाई जे चाहिन्छ हामी ल्याइदिन्छौँ, यो पनि एउटा प्रोटेक्सन हो। अब यो किसिमको चाहिँ हामीले होइन सरकारले हेरिहाल्छ अथवा वडाले हेर्छ, यसले हेर्छ, उसले हेर्छ, त्यसले हेर्छ, होइन। यो युद्ध हामी सबै मिलेर लड्नुपर्छ। त्यसो भएको हुनाले नेपालमा चाहिँ हामी जो हुनुहुन्छ कसैको मुख नटाक्नुहोस्। यो लडाईँ तपाईँ हामी सबैको सामूहिक एउटा यो भाइरससँगको लडाईँ हो र यसलाई चाहिँ हामी सबै मिलेर भनेर जुटेर भिड गरेर होइन, छुटेर एक छुटेर एकदमै संयम भएर र एक अर्कालाई सहयोग गरेर हामीले यसलाई चाहिँ हराउनु पर्छ। त्यो अभ्यास चाहिँ त्यहाँ पनि हामी सबैले गर्नुपर्छ र गर्न म अनुरोध गर्न चाहन्छु। अच्छा, जस्तो अब भ्याक्सिन कतिले भन्छन् कि प्रभावकारी छैन भनेर पनि भन्ने गरेको पाइन्छ। हामी यो पनि एउटा चेतनाको कमी होला पक्कै पनि। धेरै वैज्ञानिकहरूले ठुलो अन्वेषणपछि निकालेको भ्याक्सिन हो यो। जस्तो युकेमा एज ग्रुप अनुसार भ्याक्सिन सरकारले दिइराखेको छ यहाँहरूलाई होइन, त्यहाँ जनताहरूलाई, त्यो हामी जानकारी पाइरहेका छौँ। भ्याक्सिनको प्रभावकारिता युकेमा चाहिँ कस्तो देखिएको छ बताइदिनुहोस् न। अब हजुर, मैले अब सेकेन्ड भ्याक्सिन मेरो पर्सि छ है। फर्स्ट भ्याक्सिन मैले लिइसकेको छु, तर मलाई कुनै किसिमको, म डायबिटिकको पेसेन्ट पनि हो, ब्लड प्रेसरको पेसेन्ट पनि हो, र तैपनि अब यो भ्याक्सिनमा हल्ला यहाँ पनि गरिरहेको थियो। अब एउटा कुरा के चाहिँ मान्छेले बुझ्न जरुरी छ भने भ्याक्सिन 100% होइन।
भ्याक्सिन लिइसकेपछि तपाईँलाई यो कोभिडले छुनै छुँदैन भन्ने होइन। सेकेन्ड भ्याक्सिन लिइसकेको व्यक्तिहरूलाई पनि इन्डियामा धेरै डक्टरलाई समेत प्रभाव परेको हामीले सूचनाहरू न्युजहरू सबै हेरिरहेका छौँ। र भ्याक्सिन चाहिँ लिन जरुरी छ। यो 80% 90% जुन यसले प्रोटेक्ट गर्छ, सुरक्षा दिन्छ, जुन चाहिँ मतलब 100% नभए पनि तपाईँलाई बचाउँछ यसले। र भ्याक्सिन लिइसकेपछि अब म एकदम यसले छुँदै छुँदैन भनेर कहिले पनि नसोच्नुहोस्। यो सेकेन्ड डोज पछि पनि छोएको छ, तर के भन्दाखेरि यसले प्रोटेक्ट गर्छ, यसले एकदमै प्रोटेक्ट गर्छ। भ्याक्सिन लिन जरुरी छ। तर भ्याक्सिन लिँदाखेरि तपाईँलाई कुनै साइड इफेक्टहरू छ, कुनै अरू बिरामी छ भने लिनु हुँदैन भनेर त्यहाँ भनिएको छ। र कुनै त्यस्तो 10मा 1जना मान्छेलाई ज्वरो आउने अलिकति होइन, अब त्यो पनि एउटा भाइरस नै प्रवेश गरेर भाइरस टु भाइरस लडाइँ त हो नि त्यो भ्याक्सिन भनेको पनि। त्यसले अलिकति सिम्टम्सहरू तपाईँको ज्वरो आउने, टाउको दुख्ने, यस्तै त्यो के अरे कोरोनाकै जस्तो सिम्टमहरू 1-2 दिन देख्न सक्छ। त्यसमा चाहिँ अब भिटामिन सी डी को हामीले बढी प्रयोगहरू गर्ने होइन, त्यो किसिमको। तर मलाई मेरो अनुभवमा चाहिँ मैले पहिलो भ्याक्सिन लिँदाखेरि अलिअलि हात दुख्ने, जुन चाहिँ प्रायः जस्तो जुन भ्याक्सिन लिँदाखेरि पनि दुख्छ, त्यो बाहेक चाहिँ मलाई केही पनि अनुभव भएन। मेरो वाइफलाई चाहिँ हो कि जस्तो ज्वरो आए जस्तो मात्रै, त्यो पनि 1-2 घन्टा, त्यो बाहेक केही पनि भएन। र भ्याक्सिन सम्बन्धी हल्लाहरू धेरै छन्, तर के भन्दाखेरि हामीसँग अरू उपाय छैन। अहिले यो जुन प्रुफ गरेको भ्याक्सिनहरू छ त्यसलाई लाउन जरुरी छ। मैले मेरो फेसबुक पेजमा पनि अहिले नेपाललाई नै काम लागोस् भनेर यो कोरोना सम्बन्धीको यहाँ चाहिँ गभर्मेन्टले निकालेको इन्फर्मेसनहरू, भ्याक्सिनसँगको इन्फर्मेसनहरू, कमसेकम इन्फर्मेसन चाहिँ जाओस् भनेर मैले सेयर गरेको छु। त्यो चाहिँ स्पेसली नेपालको लागि, यहाँको लागि त गभर्मेन्ट इन्फर्मेसनहरू पनि त्यसमा राखिएको छ। तर त्यो कोभिडको सुरुवातको कुरादेखि, त्यसको लक्षणको कुरादेखि, त्यसको भ्याक्सिनेट गर्ने तरिका र कुराहरूदेखिको इन्फर्मेसन त्यहाँ छ। यो चाहिँ हामीले यसरी सूचना प्रवाह गर्ने कुराहरू हरेकबाट चाहिँ सुसूचित गर्नुपर्छ। त्यसमा चाहिँ हामी चाहिँ एकदम कन्फ्युज हुनु जरुरी छैन। भ्याक्सिन चाहिँ एकदमै ठिक छ, लिनुपर्छ। अब अन्त्यमा जस्तो यहाँ अहिले लन्डनको कुन ठाउँमा, के अरे बेलायतको कुन ठाउँमा हुनुहुन्छ, यहाँको व्यवस्था कस्तो चल्दैछ र नेपालमा कसलाई सम्झिन चाहनुहुन्छ, समग्रमा भनिदिनुहोस् न। म अहिले साउथ इस्ट लन्डनमा छु, यो प्लमस्टेड भन्ने ठाउँमा। यो र चाहिँ अब नेपालमा त म एकदमै पारिवारिक पीडा महसुस गरिरहेको छु। मैले मेरो परिवारमा करिब 4-5 परिवार आफन्तहरू कहीँ पनि यो कोरोनाले छोडेन, इफेक्टेड भयो मेरो फ्यामिलीहरू। र अझै पनि स्टिल चाहिँ 1-2 जना यससँग स्ट्रगल गरिराख्नु भएको छ। र चाहिँ म एकदमै सबैलाई मिस गरिरहेको छु। अब पीडाको कुरा गरेर साथी छैन। यो वर्ष आमा बुवा दुवैजना बित्दाखेरि कोरोनाकै यो लकडाउनहरू यिनीहरूको कारणले म फिजिकल्ली उपस्थित हुन सकेको छैन। त्यो पीडा मैले यहाँ भोगेँ, अब कसैले नभोगोस् भन्ने चाहन्छु। र म सबै आफ्नो परिवारजन मात्र होइन, बाल सखाहरू, सबै साथीभाइहरू, आफन्तहरू होइन, र देशका सबै मेरा प्रिय कलाकारहरू सबैलाई म एकदमै सम्झिन चाहन्छु। म प्रतिकूल एक व्यक्ति यो भनेर भन्नै चाहन्न। म यतिखेर सबैलाई स्मरण गर्न चाहन्छु र सबैलाई सतर्क हुन। यसलाई चाहिँ एकदमै हामीले त 1 वर्ष एकदमै सक्षम गभर्मेन्ट भएको कारणले हामी चाहिँ अहिले रिलिफ महसुस गरिरहेका छौँ। तैपनि डर त्रास गएको छैन। र नेपालमा त्यो केही पनि नभएको हुनाले हामी एकदमै भगवानलाई प्रार्थना गरिरहेका छौँ। र यहाँहरू सबैलाई, र फेरि यसलाई यतिखेर चाहिँ फेरि मानसिक रूपमा पनि मान्छेहरूलाई तनाव हुन सक्छ। यसलाई एकदमै डराएर आतिनु पनि जरुरी छैन। यो साबुनले पखालेर जाने भाइरस भएको हुनाले एकदमै हात धुने र मास्क लगाउने, सासबाट जाने भएको हुनाले त्यो 3-4वटा कुरालाई चाहिँ एकदमै अनुशासित भइदिनुहोस्। र त्यसपछि चाहिँ के भन्दाखेरि रमाइलो गर्नुहोस्। अलिकति मेन्टल फ्रेस चाहिन्छ। यतिखेर सबैले मृत्युको कुरा यस्तो मात्र कुराहरू सेयर गरिरहेको छ। त्यो बिचमा पनि हामीले अलिकति रमाइला कुराहरू, गीत सङ्गीतहरू, योगहरू, अभ्यासहरू, यिनीहरूलाई चाहिँ एकदमै जारी राख्नु होला। किनकि मनोबल गिर्यो भने यसले झन् छिटो इफेक्ट गर्छ। त्यसो भएको हुनाले आत्मबललाई गिर्न दिनु हुँदैन। यो एकदमै यसलाई सतर्कता अप्नायो भने यो कुनै पनि यो साधारण खोकीसोकी जस्तै मात्रै हो। तर सतर्क अप्नाएन भने चाहिँ यसले ठुलो क्षति
पुर्याउँछ। त्यसैले म सबैलाई स्मरण गर्दै सबैलाई सतर्क हुन यहाँको यो मिडियाबाट म चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। हस्, यति समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दयाराम सर। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो मनिष श्रेष्ठ, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका महासचिव। उहाँ बेलायतबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँले विशेष त यही लकडाउनको बारेमा सर्ट फिल्म पनि निर्माण गर्नुभएको थियो यही बिचमा गत वर्ष। यो जानकारी पनि मैले यहाँलाई गराएँ र आज कार्यक्रममा निर्धारित समय सकिन लागेको छ। हामीले यति भ्यायौँ यति कुराकानी गऱ्यौँ। अर्को प्रस्तुतिमा फेरि अन्य कुराकानीका सामग्रीहरू लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। जाँदा जाँदै यहाँहरूलाई सचेत हुन आग्रह गर्दछु। यो सेकेन्ड भेरिएन्ट पहिलेको जस्तो छैन। खेलाँची नगर्नुहोला, समयमित हुनुहोला, सुरक्षित बस्नुहोला भन्दै कार्यक्रमबाट दाना पाण्डे आगे माग्छु। नमस्ते। Lights, camera, action.